हाम्रो नेपालीहरु धेरै पढ्ने सबै अस्ट्रेलिया जान्छ त्यहाँको राजा कहाँको छ त भन्ने बेलायतको राजा छ के अस्ट्रेलियनहरु र क्यानाडियनहरु त्यति बेकुफ छैन होला नि किन चाहिँ आफ्नो देशको राष्ट्रसंस्था के रे राष्ट्रपति छोडेर किन त्यहाँको राष्ट्रपति चाहिँ त भन्दा त्यो एकताको प्रतीक रूप हो संसारभरका चाहिँ कुनै पनि मुस्लिमहरु हजुर एकपल्ट चाहिँ यो मक्कामा चाहिँ जान चाहन्छन् हेर्नुस् र क्रिश्चियनहरु जब जेरुसलेम र भ्याटिकन सिटीमा चाहिँ एकपल्ट जान खोज्छन् हेर्नुस् ओमकार परिवार बाहेक 1 अरब 60 करोड हिन्दूहरु छन् हेर्नुस् त्यो चाहिँ अहिले जनसंख्यामा तिनीहरु मध्ये 2 करोडमा नेपालमा चाहिँ यो चाहिँ धार्मिक टुरिज्म भयो भने हाम्रो आर्थिक अवस्था कहाँ पुग्छ त्यो चाहिँ 25 देश थियो पहिला हैन अहिले पो 232 भयो त्यो देशको 25 विरुद्ध नेपाल पर्छ त्यो सर्वभौम सत्ता सम्पन्न देश नेपाल थियो पृथ्वीनारायण शाहले गरेको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री पटक मन्त्री हुनु भएको थियो बुद्धिमान तामाङजी यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै स्वागत गर्न चाहन्छु सर धन्यवाद अहिले अदालतमा पुगेर चाहिँ सबै कुरा अड्किराखेको अवस्था छ संसद पुनर्स्थापना होला कि नहोला त्यो पनि एउटा अन्यल छ बहसहरु भइराखेका छन् हैन पक्ष विपक्षको लडाई जारी छ तपाईले चाहिँ यो घटनालाई ओलीको कदमलाई कसरी लिनु भएको छ तपाईले चाहिँ अब पहिलो कुरा त यो जुन किसिमले ओलीजीले हाउस विघटन गर्यो त्यसमा हामीले पार्टीले वक्तव्य निकालिसक्यो के भने यो चाहिँ गैर संवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदम हो भनेर हामीले 3 र 7 राखेर हामीले चाहिँ वक्तव्य निकालिसकेका छ त्यसपछि हामी यही कुरालाई लिएर चाहिँ हामी आन्दोलन हैन कि हामी जे गर्न नै पहिलो कुरा त यो सम्मानित सर्वोच्च अदालतमा चाहिँ नै अथवा संवैधानिक अदालतमा जुन किसिमको यो चाहिँ बहस भइरहेछ त्यसको मुद्दा पुगिसक्यो हामीलाई त्यसको सम्मानको लागि त्यसले जे डिसिसन गर्छ त्यसलाई हामी स्वीकार हिँड्ने भएको हुनाले हामी त्यसलाई अब अस्ति वक्तव्य निकाले त्यतिमा हामी सीमित छौं हजुर अब चुनाव भन्यो भने चुनावमा लड्छौं चुनावमा हामी भाग लिन्छौं हेर्नुस् हजुर त्यसकारणले गर्दाखेरि अब त्यो निर्णयलाई हामी पर्खिरहेका छौं तामाङजी एउटा कुरा चाहिँ म यहाँ जोड्न चाहन्छु खास गरिकन संसद विघटन भइसकेपछि खास गरिकन अर्को पक्षमा रहेका प्रचण्डजीले चाहिँ के भन्नु भएको छ भने संसद विघटन आफै चाहिँ एउटा ओलीको राज संस्था पुनर्स्थापना गर्ने इच्छा प्रति केन्द्रित हो यो कदम त्यताप्रति अग्रसर छ भनेर उहाँले भनिराख्नु भएको छ बारबार प्रचण्डजीले चाहिँ ओलीजीलाई राजावादीहरू अर्थात् त्यो शक्तिसँग चाहिँ जोडिराख्नु भएको छ के वास्तवमा ओलीजीको त्यो कदमहरू र उहाँको इच्छा उहाँको चाहिँ एक्सनहरु छन् नि जुन अहिलेका ती त्यतैप्रति लक्षित हुन् त के लाग्छ हजुरलाई हैन अब मित्र शक्ति भइसकेको हो त ओलीजी तपाईहरुको हैन त्यसो अब यो काकतले पर्या भन्नु पर्यो त्यो चाहिँ काकतले के भन्यो भने पहिलो कुरा त तपाईले एउटा कुरा के विचार गर्नु भने हामीहरु यो संविधानलाई आलोचनात्मक समर्थन गरे पार्टी पर्यो हेर्नुस् किन यो देशको संविधान मान्नुपर्छ आएपछि त्यो संविधान कुनै जुनसुकै नागरिकले त्यो संविधान मान्नुपर्छ हेर्नुस् अब त्यसलाई चाहिँ नि हामीले आलोचनात्मक समर्थन गरे हो र हामी पार्टीले यसलाई चाहिँ नि सहकार्य गरे मात्रै हो हेर्नुस् त्यसकारण यो भाग हुनाले र हाम्रो संविधानमा नि के कुरो उल्लेख के छ भने यो संविधानको सबै दफाहरू संशोधन गर्न सकिने यो राष्ट्रियता राष्ट्रिय अखण्डता देशको सार्वभौम सत्ता मानव अधिकार बाहेक का कुराहरु जो छ यो यिनीहरु चाहिँ नि अपरिवर्तनीय कुरा भयो बाँकी सबै परिवर्तन गर्न सक्छौं परिवर्तन गर्ने के हो भने आफ्नो जनतामा गएर आफ्नो एजेन्डा राखेर त्यसलाई जनमतद्वारा चाहिँ यसलाई परिवर्तन गर्न सक्ने भाग हुनाले यो संविधान चाहिँ हामीले यो संविधान जारी भइसकेपछि हामीसँग दुईटै विकल्प थियो कि यो संविधानलाई सहकार्य गरेर जानु र जनतामा गएर आफ्नो एजेन्डा राखेर जनमत बटुलेर चाहिँ आफू चाहिँ यसलाई परिवर्तन गराउनु कि अब यो चाहिँ हुँदैन अब यो चाहिँ के रे यो संविधान चाहिँ नि जंगल पसेर फेरि आन्दोलन गर फेरि चाहिँ नि सशस्त्र आन्दोलन गर्नु भन्ने दुईटामा एउटा छान्नु थियो अब 10 वर्षसम्म चाहिँ नि हाम्रो देशको चाहिँ अवसर माओवादी जनयुद्धले खतम पारिसक्यो 17,000 भन्दा बढी मान्छे मरिसक्यो यस अवस्थामा हामीले यो अब अहिलेको अवस्थामा यो स्थिति ठिक छैन त्यसकारणले गर्दा यो चाहिँ
आफ्नो एजेन्डा जनतामा गएर चाहिँ नि संविधान परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण र हाम्रो त्यो चाहिँ पार्टीको त्यो निर्णय भएको हुनाले यही संविधानसँग सहकार्य गरेर जाने र जनतामा आफ्नो एजेन्डा राख्ने जनमत चाहिँ नि बाट चाहिँ नि यो चाहिँ नि जनमत प्राप्त गरेर यो संविधान संशोधन गर्ने भन्ने हामी यो लाइन भएको मान्छे। यसकारणले यो चाहिँ नि अहिले ओलीले चाहिँ यो कुरा जोड्दाखेरि हामी अस्तिको जनमतमा हामी चाहिँ एकदमै नाजुक अवस्था पुग्यो हेर्नुहोस् हजुर। अब राष्ट्रिय पार्टी पनि बन्न सकेनन्। अब जनताले बुझिसकेको छ कि अब यो चाहिँ राष्ट्रिय पार्टी हुने कि एउटा अग्लो भनौँ न हामी योभन्दा धेरै राम्रो चाहिँ पोजिसनमा पुग्ने जनताले चाहिँ बुझिसकेको हुनाले त्यो अवस्थामा पुग्ने स्थिति भएको हुनाले चुनाव आउनु त हाम्रो लागि त जुन विचार बोकेको छ त्यो विचारको लागि त राम्रो कुरो हो। त्यसकारण उहाँहरूले काम एक्सन जो गर्नुभयो त्यो चाहिँ ताकतले मिले जस्तो लाग्छ मलाई। त्यति मात्रै हो। म त्यति मात्रै हो किनभने उहाँ अब उहाँको हृदय परिवर्तन भयो भने पनि त्यो हुनसक्ला। मान्छे हृदय परिवर्तन हुनसक्छ नि, तर उहाँको जुन ब्याकग्राउन्ड जुन छ, जुन किसिम उहाँले चाहिँ गणतन्त्रलाई जुन किसिम उहाँको पुरा ब्याकग्राउन्ड जो छ नि त्यसले गर्दाखेरि त्यो चाहिँ नि उहाँ त्यो छ जस्तो लागेन। त्यो भइदिएर राम्रो, उहाँलाई त त्यस्तो होस् झन् राम्रो। हामी त उहाँलाई त्यही गरोस् भन्ने चाहन्छौँ, त्यही होस् भन्ने चाहिँ उहाँको चाहिँ नि हृदय परिवर्तन भइदियो भने त झन् राम्रो। हेर्नुहोस् तामाङजी, एउटा कुरा नि, तपाईँ एकदमै लामो समय राजनीति गर्नुभएको, 4 पटक त तपाईँ निर्वाचित भएर पार्लियामेन्टमा जानुभएको मान्छे, 7 चोटि तपाईँ मन्त्री हुनु भइसकेको मान्छे हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सिनियर लिडरको रूपमा काम गरिराख्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका एजेन्डाहरू जुन यो चाहिँ हिन्दू राष्ट्रका कुराहरू भए, होइन, राज संस्था पुनर्स्थापनाका कुराहरू भए, यसको लागि जुन आन्दोलन गर्ने एउटा मुख्य जिम्मेवारी नै तपाईँलाई सुम्पिएको छ पार्टीले। त्यो हिसाबले गर्दाखेरि एउटा कुरा चाहिँ तपाईँले भनिदिनुहोस् न, खास गरिकन नेपालको परिप्रेक्ष्यमा तपाईँ जुन समुदायबाट हुनुहुन्छ, जनजाति समुदायको मान्छे, जनजाति समुदायले सबैभन्दा नरुचाउने कुरा त हिन्दू राष्ट्र र चाहिँ राज संस्थाको कुराहरू हुन आउँछ। तपाईँलाई पनि कतिले गाली गर्लान्, सामाजिक सञ्जालमा त्यो पनि देखिन्छ। तपाईँ आफै चाहिँ किन यति आसक्त हुनुहुन्छ यो कुराप्रति, त्यो बताइदिनुहोस् न। एउटा कुरा यसो हेर्नुहोस्, यो पहिला नि हिन्दू राष्ट्र थियो हेर्नुहोस्, अहिले पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कारण चाहिँ छ। कारण धेरै छ नै। मैले आसक्त भन्दा पनि मैले जुन भविष्य मैले देखिरहेको छु त्यो अरू साथीहरूले देखिरहेको छैन। हेर्नुहोस् के हो भने पहिलो कुरा त नेपालमा तपाईँले यो कुरा के विचार गर्नु भन्यो भने 68 सालको जनगणना अनुसार नेपालमा त्यो 68 जुन जनगणना आज त्यस नेपालमा 10वटा धर्म मान्छ। हेर्नुहोस् हजुर, नेपालमा र त्यो 10वटा धर्म मान्छ भने 125वटा भाषा बोल्छन् यहाँ, 130वटा जाति जनजातिहरू छन् यहाँ नेपालमा र यो भूगोल पनि त्यस्तै छ। हेर्नुहोस् जहाँसम्म धर्मको कुरा जोड्नु पर्दाखेरि नेपालमा मुख्य धर्म यहाँ चाहिँ नि धेरै जनसङ्ख्या भएको 68 सालको जनगणना हेर्ने भने 81% यहाँ चाहिँ नि जनता हिन्दूहरू छन्। होइन डाटा त्यही अनुसार 68 डाटा अनुसार हामी 58मा चाहिँ नि जनगणनामा हामी म त बौद्ध मार्गी हो, म बौद्ध धर्ममा म चाहिँ मर्ता पर्दा बौद्ध धर्म अनुसार गर्छु। हेर्नुहोस् अब 68 सालको जनगणना अनुसार 58मा चाहिँ 10% चाहिँ नेपालको जनसङ्ख्यामा चाहिँ 10% चाहिँ बुद्धिस्ट थियो। 68मा आउँदाखेरि गर्दाखेरि 9% भयो, 1% घट्यो। हेर्नुहोस् हजुर, एउटा त्यो। अब एउटा बुद्ध धर्मावलम्बीको हैसियतले झन् चाहिँ बढ्नु सट्टा चाहिँ घट्दाखेरि एउटा दुखित हुनु एउटा कुरा। किन चाहिँ घटेर भन्नु सोच्नुपर्ने, अझ बौद्ध मार्गीहरूले सोध्नुपर्ने बेला आएको छ। किन घट्यो त? जनसङ्ख्या यहाँ एकदम चाहिँ महामारी भएर बौद्धिस्ट भने के भएको छैन, मरेको छैन। हेर्नुहोस् अब कहीँ चाहिँ माइग्रेसन भएको पनि छैन। माइग्रेसन यहाँ देशै छोडेर कहीँ माइग्रेसन भएको त छैन। हेर्नुहोस् तर यसरी चाहिँ के अरे बौद्ध धर्मावलम्बीहरूले सोच्नुपर्ने के अरे 1% किन घट्यो भन्ने कुरो सोच्दाखेरि यसमा विविध कुराहरू छन्। हेर्नुहोस् अब त्यसमा पनि म तपाईँले मैले चाहिँ किन तपाईँ बौद्ध मार्ग भएर किन चाहिँ यसमा लाग्यो हो भन्नुहुन्छ भने हो यो आन्दोलनको पहिला एकपल्ट आन्दोलन गरेर बिचमा हाम्रो वार्ता कमिटी सरकार हाम्रो वार्ता भयो। त्यसमै मै थियो संयोजक त्यसको आन्दोलन गर्दा। यसपालि पनि मै थिएँ। हेर्नुहोस् अब यसमा तपाईँ यो व्याख्या गर्नुभन्दा पहिला पनि एउटा कुरा के भन्छ भने हामीले के भने पहिलो कुरा हामी लोकतन्त्र विश्वास गर्छौँ। हेर्नुहोस् बहुमतको कदर गर्नु, बहुमतको चाहिँ नि निर्णय मान्छौँ। हेर्नुहोस् हामी यो पार्टी लोकतन्त्र विश्वास भएको हुनाले 81% हिन्दू भएको ठाउँमा हिजो हिन्दू थियो
र चाहिँ नि अब आज चाहिँ नि छैन र यसलाई गर्दाखेरि एउटा कुरा चाहिँ त्यो हुँदा राम्रो हुन्छ भन्ने एउटा कुरा। दोस्रो कुरा संसारभर अहिले करिब 8 अरब जनसङ्ख्या पुग्छ। हजुर। त्यो जनसङ्ख्यामा चाहिँ नि तेस्रो जनसङ्ख्या चाहिँ जुन चाहिँ हिन्दूहरूको आउँछ। हेर्नुहोस् मुस्लिमहरूको चाहिँ 60 भन्दा देशहरू मुस्लिम राष्ट्रहरू छन्। त्यस्तै 50 भन्दा बढी देशहरू के अरे क्रिस्चियन राष्ट्रहरू छन्। अब तेस्रो जनसङ्ख्या भएको हिन्दूहरूको कुनै पनि राष्ट्र छैन। हेर्नुहोस् सबभन्दा जनसङ्ख्या बढी भएको पनि नेपाल हो। जनसङ्ख्याको हिसाबले कुरा गरेँ मैले। जनसङ्ख्या हिसाब गर्दाखेरि चाहिँ यहाँ चाहिँ नेपाल हो। त्यस कारण नेपालमा चाहिँ एउटा हिन्दू राष्ट्र चाहिँ हुँदाखेरि यो धार्मिकता त हाम्रो छँदै छ। हेर्नुहोस् तर एउटा चाहिँ नि आर्थिक दृष्टिकोणले पनि यो चाहिँ नि राम्रो हुन्छ भन्नु चाहिँ मैले एउटा कुरा त्यसले हिन्दू राष्ट्र हुनुपर्छ। किनभने संसारभरका चाहिँ नि कुनै पनि मुस्लिमहरू हजुर एकपल्ट चाहिँ नि यो मक्कामा चाहिँ जान चाहन्छन्। हेर्नुहोस् र क्रिस्चियनहरू जो पनि जेरुसलेम र भ्याटिकन सिटीमा चाहिँ एकपल्ट जान खोज्छन्। हेर्नुहोस् त्यस्तै किसिमबाट हिन्दूहरू झन् एक ओमकार परिवार बाहेक 1 अरब 60 करोड हिन्दूहरू छन्। हेर्नुहोस् त्यो चाहिँ नि अहिले जनसङ्ख्यामा तिनीहरूमध्ये 2 करोडमा नेपालमा चाहिँ यो चाहिँ धार्मिक टुरिज्म भयो भने हाम्रो आर्थिक अवस्था कहाँबाट कहाँ पुग्छ। त्यस कारणले हाम्रो आर्थिक अवस्था एउटा अगाडि बढ्छ भने दोस्रो कुरा यो पहिचान हो। यो चाहिँ हामीले सोचे चाहिँ हिन्दू धर्म अनुसार हिन्दू नीति मनोले गरेको जस्तो चाहिँ यो त्यो धर्म भने होइन। धर्म त एउटा स्वतन्त्र एउटा चाहिँ एउटा पहिचानलाई मात्रै हो हिन्दू राष्ट्र। हेर्नुहोस् जस्तै तपाईँलाई एउटा कुरा भनौँ तपाईँलाई थाहा छ छैन हरेक वर्ष अब यसपालि 1200 कि 1100 कति गयो चाहिँ साउदी अरब मक्कामा चाहिँ नि यो हाम्रो चाहिँ नि मुसलमानहरू जान्छन् नेपालबाटै जान्छ। त्यहाँ चाहिँ नि हाम्रो गभर्मेन्ट र चाहिँ नि साउदी अरब गभर्मेन्ट चाहिँ नि बिचमा कुराकानी भएर उनीहरूले कोटा दिन्छन्। हेर्नुहोस् यति कोटा पठाउनु भनेर। हेर्नुहोस् किनभने त्यहाँ बस्ने व्यवस्था उनीहरूले गरिदिनु बस्ने त हाम्रो के अरे बस्ने सब सुरक्षा सबै मिलाउनु पऱ्यो नि। त्यसमा उनीहरू जति कोटा भयो त्यो मात्रै हामी पठाउँछ। त्यो त्यहाँ जाँदाखेरि एउटा हाम्रो चाहिँ नि मुस्लिम दाजुभाइहरूले त्यहाँ जाँदा कति खर्च हुन्छ तपाईँले एउटा भिजा गर्नु त्यो गभर्मेन्टले टिकट दिने लिएदेखि लिएर उनीहरूले बस्ने सबै व्यवस्था चाहिँ नि गभर्मेन्टले कोअर्डिनेट गरिदिन्छ। हेर्नुहोस् त्यस कारणले त्यो कुरा हामी कहाँ होस् भन्ने एउटा कुरा त्यो हो। हेर्नुहोस् जस्तै हरेक बुद्धिस्टहरू कपिलवस्तुमा आउन चाहन्छन्। हेर्नुहोस् अब हाम्रो त्यो पनि छ। अब तपाईँले भन्नु होला तपाईँ बौद्ध मार्ग भएर बौद्ध राष्ट्र किन माग्नु भएन पनि सँगसँगै मैले चाहिँ तपाईँलाई कुरा गर्दा जोड्न चाहिँ के पनि चाहे भने जस्तो गौतम बुद्ध त यही भूमिमा जन्मेका हुन् होइन। विश्वभरि उहाँको एउटा किसिमको सन्देश गइरहेछ। त्यही भएर अझ बुद्ध प्रभावकारी होला कि नहोला होइन। अब त्यसमा चाहिँ के हो भने अब बुद्ध नेपालमा जन्मिया हो भएन एउटा कुरा यो उहाँकै आफ्नै उसमा म 5औं बुद्ध भनेर उहाँले भन्नुभएको छ। अब 4 नेपालमा 4000 वर्षपछि उहाँको फेरि अवतार आउँछ जो अहिले पनि मान्ने गरेका छन्। अमिताभ बुद्ध भन्छ हामीहरू मैत्री बुद्ध है। अहिलेको शाक्यमुनि बुद्ध भयो अब आउने मैत्री बुद्ध आउँछ है। भएन अमिताभ बुद्ध आउँछन्। त्यस कारणले अब यो पनि भएन हाम्रो बुद्धिस्टको हिसाबले त हाम्रो छँदैछ यो कुरा। हेर्नुहोस् अब एउटा कुरा के भने पहिलो कुरा यहाँ जनसङ्ख्या 81% हिन्दूहरू छन् हामी 9% छौँ पहिलो कुरा। दोस्रो कुरा बौद्ध राष्ट्र चाहिँ नि यो त पहिचानलाई मात्रै हो। बौद्ध राष्ट्र चाहिँ 2टा छ संसार। मान्छेले भन्छन् बौद्ध राष्ट्र जापान श्रीलङ्का थाइल्यान्ड बर्मा यहाँ भन्छन् के। हेर्नुहोस् जापान भन्छ होइन त्यहाँ धर्म के अरे बौद्ध धर्मको चाहिँ मात्रै गरे मात्रै हो उनीहरू। त्यहाँ त्यो स्टेट होइन। स्टेट जम्मा 2टा छ। एउटा चाहिँ भुटान एउटा चाहिँ नि कम्बोडिया। बौद्ध राष्ट्र 2टा छ। त्यस कारणले गर्दाखेरि हामी बौद्ध मार्गीहरू प्रायः छ त्यो देशमा चाहिँ त्यो स्टेट कस्तो रहेछ हेर्न जान्छन्। हेर्नुहोस् त्यो भुटान र चाहिँ नि कस्तो रहेछ भनेर चाहिँ नि त्यो राष्ट्र भएको। त्यस कारणले हिन्दूहरू यहाँ चाहिँ नि हामी हिन्दूहरू यत्रो हिन्दूहरू भएको ठाउँमा एउटा चाहिँ नि पहिचानको लागि हिन्दू राष्ट्र हुँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो पार्टीको ठहर। तपाईँ आफै एउटा जनजाति समुदायको मान्छे हुनुहुन्छ। जनजाति समुदाय र राज संस्थाको चाहिँ ठ्याक्कै अपोजिट नेपालमा चाहिँ त्यो किसिमको वातावरण छ अझ होइन। तपाईँ अझ त्यसमा पनि तामाङ समुदायको त्यसलाई चाहिँ त्यो समुदायलाई चाहिँ धेरै नै सप्रेस गरेको हिजोको दिनमा भन्ने कुरा पनि छ। तपाईँ त्यही राज संस्थाको वकालत किन गर्नुहुन्छ यो पनि अलिकति बताइदिनुहोस् न। हेर्नुहोस् एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भने
अब अहिले तपाईँलाई म पहिलेको प्रश्न पनि म अलिक क्लियर गर्छु। पहिले चाहिँ अहिले मलाई सबैले यो बुद्धिमान मेरो विरोधमा यो हिन्दू राष्ट्र भयो भनेर सबै गाली गरिरहेकै छ। मैले तपाईँले एउटा कुरा के भने यहाँ अहिले जुन किसिमको हामी हिन्दू र बुद्धिस्टहरू सबै मिलेको छ, हामी ओमकार परिवार मिलेको छ हेर्नुहोस्। त्यसै सन्दर्भमा त म पहिलोको प्रश्नमा के जोड्न चाहन्छु भने यहाँ धार्मिक युद्ध भयो भने भोलि धार्मिक युद्ध मैले यो चाहिँ किन मैले किन देखिरहेको छु भने हिन्दू राष्ट्र पहिलो कुरा त यो हिन्दू राष्ट्र एउटा पहिचानलाई हो मैले भने, त्यसले धेरै फाइदाहरू पनि मैले तपाईँले भने हेर्नुहोस् आर्थिक रूपमा फाइदा मैले भने। दोस्रो कुरा चाहिँ यहाँ चाहिँ नि यदि अहिले जुन किसिमको चाहिँ नि हामीहरू सेकेन्ड धर्म बुद्धिस्टहरू यहाँ छन्, अब पहिलेको लोकतन्त्रको विचार गर्ने कुरो मैले भने। अरू कुरो के यहाँ धार्मिक युद्ध भयो भने हेर्नुहोस् मैले धार्मिक युद्ध भयो भने यहाँ भोलि अरू धर्मावलम्बीहरू यहाँ पेलिन्छन् हेर्नुहोस् हेर्नु त्यो धार्मिकसँग। त्यसमा आजको जति पनि मुस्लिमहरूले केही क्रिस्चियनहरू चाहिँ यो विरोधमा भयो भने केही क्रिस्चियनहरूले चाहिँ नि हिन्दू राष्ट्र भए हुन्छ, डाक्टर रोकेया त फादरै हो नि, पास्टरै हो नि, डाक्टर केबी रोका उहाँहरू किन भनिरहन्छ भने अब जब द्वन्द्व हुन्छ यहाँ द्वन्द्व गराउँछ यहाँ के तत्त्वले जुन किसिमको चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने भने द्वन्द्व गरायो भने त्यो बेलामा चाहिँ हामी अल्पसङ्ख्यक धर्मावलम्बीहरू कहाँ जान्छ तब खतम। यो जब हिन्दू चाहिँ जाग्यो भने धर्मयुद्ध भयो भने के हुन्छ यहाँ हामी त सबै सिद्ध्याउँछ हेर्नुहोस्। त्यस कारण त्यो कुरा पनि मध्य राखेर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो हामीले त्यसलाई पनि मध्य यहाँ धर्मयुद्ध अब जस्तै तँलाई नै एउटा हिन्दू राष्ट्र भइदिएपछि त्यो त सम्भव छैन नि। त्यस कारण यो सबै जोगाउनलाई यो एउटा कुरा यो हेर्नुहोस्। दोस्रो कुरा राजसंस्था भन्ने कुरा हेर्नुहोस्, राजसंस्था किन चाहियो त भने पहिलो कुरा हाम्रो भू बनौट हेर्नुहोस् हाम्रो भू बनौट हेर्दाखेरि उत्तरमा छ एउटा छुट्टै व्यवस्था भएको व्यवस्था भएको सरकार छ, दक्षिण चाहिँ ठ्याक्क त्यसको अल्टरनेट व्यवस्था भएको सरकार छ हेर्नुहोस्। सरकार भने त्यो व्यवस्था छ, यो बिचमा हामी बस्नु परेको छ हेर्नुहोस्। हामी सानो देश हो तर सानो देश भए पनि तपाईँलाई यो सानो देशको चाहिँ नि सामरिक महत्त्वको देश एकदम इम्पोर्टेन्ट देश हो हेर्नुहोस्। यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने यो देशमा एउटा थायी शक्ति चाहिन्छ अथवा सबैले मान्ने, सबैले सम्मान गर्ने, सबै भावनासँग जोडिएको संस्था चाहिन्छ हेर्नुहोस्। त्यो संस्था भने के हो त भने हिजोको परम्परावादी शक्ति, त्यो शक्तिमा राज संस्थै हो हेर्नुहोस्। त्यो शक्ति कस्तो शक्ति चाहियो आजको जमाना अनुसार राज संस्थाहरू छन् संसारभरि। तपाईँलाई राज संस्थाभरि तपाईँलाई कुरा गर्नुपर्दाखेरि अब अहिले राज संस्थाको कुरा गर्ने संसारमा 40भन्दा बढी राष्ट्रहरू छन् हेर्नुहोस्। त्यति मात्रै होइन, आज पनि बेलायतको अन्तर्गत 14 कि 15 राष्ट्रहरू छन्, देशहरू छन्। तपाईँलाई एउटा कुरा भन्नुहोस् ल अरू ठाउँमा हिँड्न जाउँ, क्यानाडा एउटा महाद्वीप अस्ट्रेलिया, त्यो ठाउँको नागरिकले त्यो ठाउँको जनताले बेलायतको चाहिँ अर्का देशको राजा मानिरहेछ हेर्नुहोस्। अब अस्ट्रेलिया भयो नेपाल, हाम्रो नेपालीहरू धेरै पढ्ने लेखेको छ अस्ट्रेलिया जान्छ, त्यहाँको राजा कहाँको छ त भने बेलायतको राजा छ। के अस्ट्रेलियनहरू र क्यानाडियनहरू त्यति बेकुफ छैन होला नि, किन चाहिँ आफ्नो देशको राज संस्था राष्ट्रपति छोडेर किन त्यहाँको राष्ट्र चाहिँ त भन्दा त्यो एकताको प्रतीक रूप हो। यो नेपाल भनेर देश बनाउने पृथ्वीनारायण शाह हो, उसको वंशजलाई हो, जसले अहिले जापानमा किन जाने हुन्छ त, थाइल्यान्डमा किन हुन्छ, उसको पुर्खाले के देन दिएको हुन्छ क्या त्यो होइन। त्यस कारण त्यो भएको। अनि यहाँ हामीले तपाईँले यो भ्रम नपरे हिजोको राजा होइन, एउटा सबै भावनासँग जोडिएको, सबैले विश्वास गरेको, चुनावभन्दा माथि उठेको एउटा संस्था चाहियो। त्यो संस्थाको हामीले चाहिँ नि संस्था चाहिँ हामी गरे को खोज्ने त भन्दाखेरि त्यो संस्था को त भन्दा हिजोकै चाहिँ नि हिजोदेखि आइरहेको त्यसको वंशज हामीले खोज्या हुने यो एकताको प्रतीकको रूपमा। शासन व्यवस्था जनताको छोराले गर्ने हो, जनताबाट निर्वाचित जनप्रतिनिधिले गर्ने हो। राज संस्थाले चाहिँ एउटा हामी सबैभन्दा माथि एउटा सबैको चाहिँ चुनावभन्दा माथि उठेको संस्था हुन्छ, त्यसको रूपमा हामीले खोज्यो भने शासन व्यवस्था राजाले चलाउनु होइन हेर्नुहोस्। हामी यो लाइनको यो दृष्टिकोणबाट राज संस्था चाहिन्छ भनेर राज संस्थाले नै आज तपाईँलाई भनौँ न यो राज संस्था किन भन्छ, आज म पृथ्वीनारायण शाहको फोटो उसमा राख्नुपर्छ भन्छु, नोटमा राख्नुपर्छ। तर यहाँ पृथ्वीनारायण जसले जो नेपाल बनायो त्यसको जन्म जयन्तीको दिनमा पनि त्यसको चाहिँ यहाँ बिदा दिन हेर्नुहोस् हेर्नु
अब तपाईँले के भने अहिले क्रिस्चियनहरूले विरोध गर्छ कि राज संस्थाले चाहिँ मान त्यही राज संस्था हुन्, त्यो राजाले शासन गरेको बेलामा सबै क्रिस्चियनहरूले पनि छुट्टी पाउँथ्यो, छुट्टी दिन्थ्यो, क्रिसमस डे छुट्टी दिन्थ्यो। आज दिएँ हेर्नुहोस्, अब त उहाँहरूलाई त्यो अच्छी त बुझाएको छैन। त्यस कारण मैले भन्नु खोजेको कुरा के भने राज संस्था हुँदा गरिब हुन्छ भने देश त्यो के अब यिनीहरू गरिब छ त, मैले नाम ल्याएँ, जापान गरिब छ त, थाइल्यान्ड गरिब छ त, के अरे बेलायत गरिब छ त, हेर्नुहोस् त्यो अनि ऊ के अरे क्यानाडा गरिब छ त, अस्ट्रेलिया गरिब छ त, यो कुरो होइन। यो चाहिँ एउटा राजनीतिक स्वार्थ पूर्ति गर्नलाई मान्छेले भन्ने कुरो मात्रै हो। यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ भू राजनीतिले पनि राजशास्त्र यो थाहै चाहिन्छ, त्यस कारण राजशास्त्र चाहियो। अर्को कुरा आर्थिक दृष्टिकोण चाहिन्छ। तपाईँले के भने अब आजकै चाहिँ परिस्थिति हेर्ने भने अब सामान्य राष्ट्रपतिजीको जुन काम कारबाहीलाई आज टिप्पणी गरिरहेछ नि, आज त्यो चाहिँ माधव नेपाल र चाहिँ अहिलेको त्यो शेरबहादुर लगायत माधव नेपाल प्रचण्ड शेरबहादुर लगायत उहाँहरूले राजसंस्था हिँडाउनु भएको हो। आज उहाँहरूले नि चाहिँ भन्नु भएको छैन क्या, मुखमा आइसकेको छ कि राजसंस्था भए त यस्तो हुने थिएन थिए। कमसेकम सोध्यो जान सक्छ 2 घन्टाभित्र चाहिँ नि के अरे सिपाहीलाई चाहिँ नि के अरे स्वीकृत नगरिकन सोध्थ्यो कि जसरी चाहिँ सूर्यबहादुर थापाको पालामा अभिशाप प्रस्ताव चाहिँ नि के अरे राजाको विघटन गर्न पठाए 54 सालमा, राजाले तुरन्त राय सर्व अदालतमा पठाइदियो। हेर्नुहोस्, पठाएपछि होइन यो अहिले विघटन गर्न मिल्ने राजालाई सुझाव राय दियो, सल्लाह दियो, अनि के अरे विघटन भएन। हेर्नुहोस्, आज यहाँ त 3 घन्टाभित्रै गर्दाखेरि यो त कुरा कस्तो भने अब उहाँको काम कारबाहीले गर्दाखेरि उहाँहरू अब बरु राजै भयो भने यस्तो हुने थिएन कि भन्ने कुरो उहाँहरूलाई छ मनमा, भन्नु भएको छैन अहिले त। हेर्नुहोस्, भन्नु आफूले हिँडाएको हुनाले भन्नु भएको छैन, तर कुरो त्यस्तो हो। हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो भन्नु खोजेको कुरा के भने यी सबैले के भने एउटा भू राजनीति भयो, एउटा पहिलाको हिस्ट्री ब्याकग्राउन्ड भयो। हेर्नुहोस्, जसको पुर्खाले यो देश बनायो, तपाईँलाई थाहा छ कि छैन होला। हेर्नुहोस्, पृथ्वीनारायण शाहले यो देश बनाउनु भन्दा यो के अरे एकीकृत गर्ने क्रममा, हेर्नुहोस्, गर्ने क्रममा चाहिँ त्यो बेला चाहिँ उहाँले गर्नुभयो, यहाँ 54 राज्य थियो नेपालमा, त्यो सबैले उसले 54 राज्य एक बनाएको। हेर्नुहोस्, र त्यति मात्रै होइन, यो नेपाल चाहिँ पृथ्वीनारायणले एकीकरण गरेपछि 14 वर्षपछिबाट अमेरिका देश बन्यो। आज देशको एउटै मध्ये शक्तिशाली देश छ नि, त्यो चाहिँ नेपाल देश बनाएको 14 वर्षपछि अमेरिका बनायो। त्यतिमै होइन, अहिले देश संसारभर 232वटा देशहरू छन्। त्यो देश हुँदाखेरि त्यो देशको रूपमा लागेको 25वटा देशमध्ये त्यो चाहिँ 25वटा देश थियो पहिला, होइन, अहिले पो 232 भयो। त्यो देशको 25 नेपाल पर्छ, त्यो सर्वसत्ता सम्पन्न देश नेपाल थियो, पृथ्वीनारायण शाहले गरेका थिए। त्यस्तो सन्नानलाई हामीले एउटा चाहिँ नि एकताको प्रतीकको रूपमा चाहिँ नि र सबैको चुनावभन्दा माथि उठेको र सत्ताको रूपमा राख्नु खोज्यो। जसले तपाईँले एउटा कुरा के भन्नु भने आज राष्ट्रपति राष्ट्रपति उब्राए 2टा भएको छन्। आर्थिक दृष्टिकोण तपाईँ हेर्नुहोस्, आर्थिक दृष्टिकोणले पनि आज उहाँहरूलाई खर्च दिइरहनु पर्छ। राजा त भुपू हुँदैन नि, त्यसलाई दिइरहनु पर्दैन। आज करोडौँ उहाँहरूले खर्च गर्नुपर्छ। उहाँ सुरक्षादेखि घर भाडादेखि त पेट गाडी भाडा सबै दिए, घोडा गाडी सबै दिनु पऱ्यो। त्यो खर्च तपाईँहरू बिगार्ने होइन त। हेर्नुहोस्, राजा भए त्यो त परेन। अब अर्को तपाईँलाई मलाई भनौँ, आज राष्ट्रपति रामवरणको पालामा उहाँको 30-40 जना 50 जना सल्लाहकार कति थियो? त्यो सल्लाहकार को थियो? एमाले थियो कि काङ्ग्रेस थियो? एमाले थियो कि राप्रपति थिएन? मधेस थियो थिएन? त्यहाँ को थियो त भन्दा सबै काङ्ग्रेस थियो। आज विद्यादेवी भण्डारी हाम्रो सामान्य राष्ट्रपति हुनुहुन्छ, उहाँको चाहिँ सल्लाहकार को छ त भन्दा सबै कम्युनिस्टकाहरू छन्। अब यो त्यो सल्लाहकार कस्तोले त्यो सल्लाह दिने भयो भन्दा उसको पार्टी बलियो हुने सल्लाह दिने भयो, देश बलियो हुने सल्लाह दिने भयो। किन उनीहरू त काजमा गएको फिर्ता भइहाल्छ, आफ्नो पार्टी आउँछ। यो त राजा पो त त्यो हुन्न नि। राजा भन्ने कुरा राष्ट्रवादी हुन्छ। हेर्नुहोस्, हाम्रो यो देशमा चाहिँ नि किन यो राष्ट्र भएन राजै हुनु पाउँदैन। त्यस कारण सबभन्दा राष्ट्रवादी म आफूलाई राष्ट्रवादी भन्छु। हेर्नुहोस्, म राष्ट्रवादी हुँ। हेर्नुहोस्, अरू तपाईँले कुन दृष्टिकोण थाहा छैन, म राष्ट्रवादी हुँ। हेर्नुहोस्, राष्ट्र पहिलो मेरो लागि। हेर्नुहोस्, यो पार्टी सार्टी होइन, नेपाली जनता त्यसै पार्टी हो। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि राजा म भन्दा म आफूले राष्ट्रवादी जुन म दाबी गर्छु भने म भन्दा ठुलो राष्ट्रवादी राजा हो। राजा अब स्वार्थले पनि राजा राष्ट्रपति हुनुपर्छ, किन त्यो राष्ट्र भएन भने त ऊ राजै हुनु पाउँदैन। त्यस देशको लागि सबभन्दा चाहिँ यो हिसाबले नै राष्ट्र चाहिन्छ। हेर्नुहोस्, मैले पहिलो कुरा अब त्यो उहाँको सल्लाहकार देशलाई मात्रै हुन्छ, कुनै पार्टीलाई हुँदैन। हेर्नु, उहाँको सल्लाहकार उहाँको काम राजाको त, अर्को त हुँदैन। हेर्नुहोस्,
तपाईँले एउटा कुरा यसैमा जोड्न चाहे खास गरिकन अब राजाको विषयमा यहाँले यति राम्रो व्याख्या पनि गर्नुभयो। अहिले पछिल्लो समयमा यो बहस अलिक चर्किँदै पनि गएको अवस्था छ। मान्छेहरूले चाहिँ यो राज संस्थाको कुरा हुनेसँगै कुरा निस्किने बित्तिकै चाहिँ दुईवटा कुरा जोड्छन्, जस्तो पूर्व राजा ज्ञानेन्द्र कि उहाँको नाति हृदयेन्द्र भन्ने कुरा पनि बहसमा आइराखेको छ नि। यो बहस अहिले महत्त्वपूर्ण छ कि छैन, के लाग्छ? होइन, अब म तपाईँलाई सिधा कुरो भन्नेछु। अहिलेको चाहिँ कुरा राज संस्थाको मैले भने वंश त्यो हो। हेर्नुहोस्, हामीले जे बढी वंश, अहिले हाम्रो पार्टीले यो भन्ने कुरो छैन। तर के भन्यो भने एउटा कुरा तपाईँलाई म निश्चित भनिदिन्छु, अहिले यतिखेर राजा ज्ञानेन्द्र नै हो मेरो व्यक्तिगत रूपमा। हेर्नुहोस्, अब हामीले हुन त मान्छेले भन्ला अब राज संस्था, अब हामीले पार्टीले चाहिँ हाम्रो के छ भन्यो भने पार्टीको सबै बसेर राज संस्था ल्याउँ, कस्तो खालको राखौँ, के राखौँ भने हामी पैसा छलफल गरेर निर्णय गरौँ। पार्टीको डिसिसन चाहिँ निर्णय चाहिँ त्यो हो। त एज ए मलाई के भन्यो, मलाई सोध्नु अहिले यतिखेर चाहिँ एज ए व्यक्तिगत रूपमा कुरा गर्नुपर्छ, यतिखेर चाहिँ नि भन्यो भने राजा के अरे ज्ञानेन्द्र नै हो। अब उहाँले हुँदै हुँदैन भने त्यसपछि आउँछ नि कुरो, त्यो हो। त्यसरी हो। अनि अर्को कुरा चाहिँ नि यो पछिल्लो समयमा जस्तो भारतीय पक्षबाट पनि नेपालमा चाहिँ राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, संवैधानिक राजतन्त्रको, अनि चाहिँ यो 2047 सालको संविधान चाहिँ पुनर्स्थापना, त्यसलाई नै फेरि एक्टिभ बनाउने खालका कुराहरू पनि त्यो पनि कतै कतै कोणबाट आइराखेको छ। अनि कतिपयले चाहिँ नेपाललाई हिन्दू राष्ट्र चाहिँ बनाउन सकिएला, त्यसको लागि जनमत गरौँ अर्थात् जनमत सङ्ग्रह गरौँ सम्मका कुराहरू भन्छन्। राज संस्था चाहिँ होइन हिन्दू राष्ट्र मात्रै भन्ने कुरा पनि आइरहेको छ। यसरी पनि जान सकिन्छ, के लाग्छ हजुरलाई? होइन, अब मुख्य कुरा त हाम्रो एजेन्डा तपाईँलाई क्लियर कट छँदैछ। तपाईँको पार्टीको क्लियर छ। हाम्रो चाहिँ एजेन्डा के हिन्दू राष्ट्र, संविधान के अरे राज संस्था र यो संहिताको चाहिँ नि यो झन्झटिलो, खर्चिलो र बोझिलो भाग यो हुँदैन। पर स्थानीय स्वायत्त शासन के अरे माथि केन्द्रीय बलियो सरकार, तल्लो बढी अधिकार दिउँ, गाउँपालिका नगरपालिका स्थानीय बढी दिउँ, हाम्रो त्यो हो। हेर्नुहोस्, तपाईँले जो कुरा गर्नुभयो यो चाहिँ कुरा के हो भन्यो भने हेर्नुहोस्, नेपालमा जति पनि अहिले 6 पटक संविधानहरू लेखियो के अरे, हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ मलाई यकिन 6 पटक जस्तो लाग्छ संविधान। हेर्नुहोस्, धेरै पटक चाहिँ नि संसारभरको व्यवस्थाको चाहिँ धेरै प्रयोग भयो यहाँ। हेर्नुहोस्, चाहे बेसिक डेमोक्रेसीको नाममा होस्, हिजो पञ्चायतको, चाहे गाइडेड डेमोक्रेसीको नाममा होस्, यो धेरै व्यवस्थाहरू त्यो समयअनुसार यहाँ चलिरहेकै छ र त्यो संसारभरको व्यवस्थाको यहाँ प्रयोग भइसक्यो। हेर्नुहोस्, यस अवस्थामा अब हामी सबै नेपालीले के सोध्नु पर्यो भने इन्डियाले के भन्छ, कसले के भन्नु भन्दा पनि हामीले के गर्ने, नेपालीले के गर्ने सोच्नु पर्ने हो। हेर्नुहोस्, यो देशलाई चाहिँ नि एउटा चाहिँ नि अब मैले अघि भने आज 232 देश अहिले छ भने 25 देश हुने बेलामै यो देश नेपालको चाहिँ अस्ति नेपाल एउटा सर्वसत्ता थियो भने यो देशलाई कसरी बचाउने, कसरी चाहिँ के गर्दा हामी राम्रो हुन्छ भन्ने कुरा सोध्नुपर्ने बेला आएको छ। यस कारणले हामी पार्टीभन्दा माथि उठेर सोच्नुपर्ने बेला आएको हुनाले अब यो जति पनि हो यो परिवर्तन जति पनि 7 सालदेखि अहिलेसम्म परिवर्तन इंडियाकै बेसमा चाहिँ नि ब्याकग्राउन्ड भएको देखिन्छ। हेर्नुस् भएको देखिन्छ, चाहे चाहिँ 7 सालको भनौँ, चाहे चाहिँ 46 सालको भनौँ, चाहे चाहिँ 62 63 12 पुगेको कुरा भनौँ, अब यो सबै चाहिँ त्यहाँबाट देखिन्छ। तर यसले बनाउँदाखेरि हाम्रो चाहिँ देशको भलाइ राम्रोसँग भएन नि त। त्यसैले हामी सबैले सोध्नु पर्यो कस्तो व्यवस्था गर्ने त। अब अघि भनौँ न, हामीले राजादेखि चाहिँ विप्लव माओवादी समेत अड्ने किसिमको चाहिँ अब त्यो विप्लव माओवादी अड्ने भन्नु खोजेको, अब त्यस्तो घटना नहोस्, त्यस्तो शक्ति नहोस्, त्यो यो अट्ने चाहिँ वातावरणको त्यस्तो किसिमको व्यवस्था हामीले सिर्जना गर्नु परेको छ। अहिले जुन किसिमको चाहिँ हाम्रो यो असफल भएको कारण के हो भने दिल्लीमा जुन किसिमको चाहिँ रगो अफिसमा गएर जुन किसिम 12 बुँदे सम्झौता गर्यो हैन, त्यो 12 बुँदे सम्झौता जसले गर्दाखेरि आज देशको अवस्था यो अवस्था पुग्यो। हेर्नुहोस्, त्यस कारणले यो बिग्रिने मेन जड नै दिल्लीको जुन 12 बुँदे सम्झौता जो भयो त्यसको जडले गर्दाखेरि त्यो सम्झौता गरेर आज यो विकृति विसङ्गति अन्य अत्याचार भ्रष्टाचार र चाहिँ नै हाम्रो देश चाहिँ राष्ट्रियता खतरा परेको यही सम्झौता हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामी नेपालले भन्नु कसले के भन्छु भन्दा भने तपाईँ हामी के गर्ने, चाइनाले के भन्दा इन्डियाले के अमेरिकाले के भन्ला भन्नेसँग मतलब भएन। हामी के गर्ने त, आम त घरको ठाउँ घरको काम घरको चाहिँ व्यवस्था मिल्ने कसरी मिलाउने, घरको व्यवस्था कसरी मिलाउने, छिमेकीले भन्दा भने पहिले तपाईँले मिलाउनु पऱ्यो नि। तपाईँभित्र चाहिँ घरमा झै झगडा हुने, तपाईँ उभो गर्ने गुहार माग्यो भने जो पनि आउँछ नि, तपाईँ गुहार गुहार भने जो पनि दौड आउँछ नि।
हजुर अनि भएपछि अनि उसले भने तपाईँले बोलाएपछि उसले भनेपछि तपाईँले काम गर्नु पऱ्यो नि त हो कि त्यसरी गर्नु पऱ्यो नि त यस कारण यो बिग्रेको कारण यो हो त्यसमा कसले के भन्नु भन्दा पनि हामीले सोच्नु पऱ्यो राज संस्था यहाँ आवश्यक भू राजनीतिलाई आवश्यक छ हेर्नुहोस् दोस्रो कुरा हिन्दू राष्ट्र यो पहिचानलाई हिन्दू राष्ट्र हो हेर्नुहोस् त्यो चाहिँ हिन्दू राष्ट्र यहाँ चाहिन्छ होइन आर्थिक देशको दृष्टिकोणले यो चाहिँ संहिता खर्चिलो यो हाम्रो खर्चिलो संहिता राम्रो होला होइन तर हाम्रो जस्तो देशले धान्न सक्दैन हाम्रो जस्तो आर्थिक अवसर धान्न सक्दैन हेर्नुहोस् धान्नु भोलि एकदम सम्पन्न भयो रे भन्दा भयो भने देश सम्पन्न भएर चाहिँ आर्थिक हामी उन्नति भयो भने त्यसो गर्नु भिन्दै कुरो तर अहिलेको अवस्थामा देशले धान्न सक्दैन यस कारणले गर्दाखेरि यो चाहिँ हामीले हुने भन्ने कारण यही हो हेर्नुहोस् अब अहिले देशको अवस्थामा कम्युनिस्टहरूको लडाइँ चलिराखेको छ ओली प्रचण्डजीहरू सडकमा पनि हुनुहुन्छ सत्तामा पनि हुनुहुन्छ केही समय अगाडि सडक तताइराख्नु भएको थियो क्या तपाईँहरू पाखा लाग्नु भएको हो उहाँहरूको इन्ट्री भएपछि के हो अवस्था होइन हामी पाखा लागेको होइन अहिले साथीहरू जुन किसिमको चाहिँ नि हामी अहिले गाउँतिर जिल्लातिर सङ्गठनमा लागिरहेको छ जस्तै अहिले अस्ति मात्रै यो हाम्रो आन्दोलनपछि हाम्रो अर्को अध्यक्ष कमल थापाज्यू हजुर यहाँ के अरे उता तनु भयो स्याङ्जा गोर्खा त्यसपछि गएर चाहिँ कास्कीसम्म उहाँले भ्रमण गरेर उहाँको कार्यक्रमहरू राखेर आउनुभयो हजुर लगतै हिजो चाहिँ नि उता उहाँ चाहिँ नि उसमा जानुभएको छ नवलपरासीमा हिजो मात्रै कार्यक्रम हजुर त्यसपछि डाक्टर लोने अध्यक्ष हुनुहुन्छ उहाँ विराटनगरदेखि विराटनगर राजविराज सिरा अनि के अरे त्यसपछि महोत्तरी धनुषा लगायत जिल्लाहरू घुमेर चाहिँ उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ अहिले तिनवटा अध्यक्ष पशुपति चाहिँ अहिले यहीँ हुनुहुन्छ उहाँ चाहिँ यहाँ अफिसमै काममै बसिरहनु भएको छ र सबै साथीहरू उता अब जस्तै अब अर्को चाहिँ उहाँ पूर्व सांसद भनौँ या चाहिँ राजेन्द्र लिङ्गदेल चाहिँ उहाँ झापामै उहाँ खटिरहनु भएको छ हजुर त्यसै गरी धवलजी त्यसै गरिरहनु भएको छ अरू सबै साथीहरू हाम्रो आफ्नो ठाउँमा खटिरहेको छ हेर्नुहोस् काम अब जिल्लामा हाम्रो अब चुनावको कुरा एक त्यो हाम्रो त वैशाखको 25 गते महाधिवेशन गर्ने भने हो हाम्रो डेटै तोकिसकेको छ हजुर चुनाव हुने हो भने अब महाधिवेशन पछि सर्ने भयो चुनाव नहुने भयो भने अब महाधिवेशन गर्नु पऱ्यो यस सन्दर्भमा चाहिँ अहिले हाम्रो चाहिँ फेरि हरेक वार्डदेखि गर्नुपर्ने पार्टी एकता भइसकेपछि हजुर अब पार्टी एकता भइसकेको अवस्थामा अब तल्ले गाउँबाट चाहिँ अब हामी सक्रिय सदस्य गाउँ कमिटी वडा कमिटी गाउँ कमिटी नगर कमिटी यसरी चाहिँ नि गठन गर्ने टाइममा लागिरहेको जस्तै म तपाईँहरूलाई भन्नुपर्दा अब हामी अब मेरै धादिङ जिल्लामा अब यो हामी 20 गतेभित्र वडा कमिटी सबै गठन गरिसक्ने हजुर 25 गते चाहिँ नि भित्र गाउँ कार्य र नगर कमिटी गठन गर्ने भन्ने विषयमा चाहिँ अझै हाम्रो चाहिँ नि कुन वार्डमा कुन गाउँमा को खटिने भनेर अझै मिटिङ बस्दैछ यो नीतिगत कुरा तय भयो 25 गतेसम्म चाहिँ गाउँपालिका नगरपालिका गठन गर्ने भन्यो त्यो गठन गर्नुपर्ने नगर वडा कमिटी गठन गर्नु पर्यो नि वडा कमिटी गर्नलाई चाहिँ 20 गतेसम्म तोकेको छ यो 20 गतेभित्र वडा कमिटी गठन गरेर त्यसपछि चाहिँ नि अब 25 गतेभित्र अब गठन गरिसक्छ गाउँपालिका नगरपालिका सरकारी समिति यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ नि अब यो जुलुसमा अहिले चाहिँ नि सँगसँगै चुनाव प्रचार पनि हो अब सङ्गठन पनि सङ्गठन विस्तार गर्ने काममा लागेको हुनाले अहिले यो तपाईँले नदेखिने हामी अलग भाग होइन पाखा लाग्यो भने अलग भाग होइन कि हाम्रो चाहिँ यो सिद्धिएपछि हामी गर्छौँ अब हामी मोटामोटी रूपमा भन्नुपर्दा अब हामी फागुनदेखि नै ठाउँ ठाउँमा हाम्रो चाहिँ नि सायद चाहिँ नि माघको आखिरी हप्ता लास्ट विकमा या फागुनको पहिलो हप्तादेखि हामी चाहिँ यो सभा जुलुस हामी गर्छौँ अन्त्यमा छु जस्तो अहिले त तपाईँहरू सबै राप्रपा एक पनि हुनुभएको छ हिजोको दिनमा जस्तो एउटा गाईको चुनाव चिन्ह लिएर अगाडि बढेका कमल थापा अर्थात् त्यही राप्रपाको एउटा अंश बोकेकोलाई जनताले विश्वास गरेर त्यत्रो मतहरू पनि देखे हो बिचमा अब यहाँले पनि अघि उल्लेख गर्नुभयो हामी एकदमै नाजुक भयौँ भनेर जनताले यसरी नाजुक पनि बनाइदिए अब पनि चुनावको नजिक अर्थात् भविष्यमा पनि चुनावमा त तपाईँहरू त खडा हुनुपर्ने अवस्थै छ के छ अब अवस्था परिवर्तन भएको राप्रपाको लागि होइन अब त कस्तो भन्यो भने
राप्रपाको ढोकामा मान्छे ढाकढाक गरिरहेछ क्या ल अब तिमीहरूको चाहिँ नि अब बेला आइसक्यो काम तिमीहरू जनतामा जानु पर्यो यहाँ ढाकढाक गरिरहेछ हामीले काम गरिरहेको छैन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि म अहिले चाहिँ नि राप्रपाको चाहिँ नि परिस्थिति दिन समय सबैको हेर्नु 12 वर्षमा सबैको दिन फर्किन्छ भन्छ 12 वर्ष खोलो पनि फर्किन्छ भने जस्तै अब राप्रपाको चाहिँ नि दिन आएको छ समय आएको छ त्यो समयलाई चाहिँ क्याच गर्नु सक्ने समय अनुसार त्यसलाई चाहिँ हातमा लिन सक्यो भने काम हुन्छ भएन भने काम लाग्ने अवस्था हुँदैन हेर्नुहोस् अब त्यस कारणले गर्दा हामी राप्रपाले नै वास्तविक यो देशको चाहिँ नि वस्तुस्थिति यो देशको चाहिँ नि के हो र कसरी सुरक्षित हुन्छ भन्ने कुरा हामी कुनै न उत्तरमा पानी पर्दा यहाँ नेपालमा के अरे छातो ओढ्छौँ न दक्षिणमा पानी पर्दाखेरि यहाँ नेपालमा छातो ओढ्छौँ नेपालमा पानी पऱ्यो भने हामी छाती ओढ्छौँ छाता हामी ओढ्छौँ त्यस कारणले गर्दाखेरि हामी त्यो पाएको हुनाले हामीले त्यो सोचेर हामी काम गर्छौँ र जहाँसम्म तपाईँले के भन्यो भने पहिले यस्तो थियो यहाँ भन्नुभयो हेर्नुहोस् चुनावको मुखमा पार्टी फुटेपछि त्यो पार्टीको हालत के हुन्छ भन्ने कुरा मलाई यो पार्टी धेरै फुट्यो धेरै जुटाउँ यो पार्टी जुटाउनेमा अहिले भूमिका खेलेको छु मैले हेर्नुहोस् यो पार्टी चाहिँ नि एक गराउँदा धेरै चाहिँ नि कसको केही वचन पनि आउनु पर्यो होला कहिले के भन्यो होला मलाई होइन तर हामीले पार्टी एक गरेर छोड्यौँ हेर्नुहोस् र म जहिले पनि एकताको पक्षधर मान्छे भने त्यस कारणले गर्दाखेरि पार्टी एक भएको छ र जनतामा उत्साह जागेको छ र एउटा परम्परावादी शक्ति धर्म संस्कृति परम्परा र संस्कार मान्ने पार्टी भएको हुनाले हाम्रो नेपालमा चाहिँ नि विविध धर्म संस्कृति परम्पराहरू छन् यसलाई समेटेर यसलाई फुलाउने जिम्मा गराउनलाई हाम्रो पार्टीले ठुलो योगदान गर्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब समय छ समय आएको छ त्यो हामीले चाहिँ कसरी गर्न सकिन्छ क्यास गर्न सकिन्छ त्यसमा हामी अगाडि बढ्छौँ हजुर अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणका लागि राप्रपाका वरिष्ठ नेता पूर्व मन्त्री बुद्धिमान तामाङज्यू यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो भनाइ र विचार मेरो पार्टीको र मेरो आफ्नो भनाइ राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई यो टिमलाई धेरै धेरै धन्यवाद